नमस्कार, नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। नेपाल लाइभ ब्रिफिङमा कस्तो राजतन्त्र फर्काउने, सक्रिय के संवैधानिक शीर्षकमा नेपाल लाइभका राजनीतिक ब्युरो चिफ किशोर दाहालले तयार पारेको सामग्री तपाईमाझ प्रस्तुत छ। सुरुमै मुख्य विषय प्रष्ट पारिहालौं। राजतन्त्र फर्किनेमा मलाई विश्वास छैन। फर्किनुपर्छ भन्ने पनि लाग्दैन। कदाचित फर्कियो भने पनि म गणतन्त्रवादी नै हुँ। आजकल राजतन्त्र फर्काउनु पर्छ भनेर कतिपय बोलेको र लेखेको देखिन्छ। राजतन्त्र फर्किँदैन भनेर म आफू ढुक्क हुँदाहुँदै पनि फर्किन्छ, फर्काउनु पर्छ भन्नेहरूले लुकाएको एउटा पाटोबारे छलफल गर्न जरुरी छ जस्तो लाग्छ। आवश्यक नपर्ने विषयमा चासो नराख्नु भन्ने सन्देश दिनका लागि नेपाली जनजिब्रोमा एउटा उखान प्रचलित छ, नजाने गाउँको बाटो नसोध्नु। यति बेला राजतन्त्रको विषयमा लेख्नु सायद नजाने गाउँको बाटो सोधेको भन्ने अर्थमा बुझ्न सकिन्छ। अब आउँ मूल विषयमा। राजतन्त्र फर्काउनेलाई प्रश्न छ, कस्तो राजतन्त्र फर्काउने, सक्रिय कि संवैधानिक वा सेरोमोनियल? गणतन्त्र आउनु अघिका केही दशक खेलाउने हो भने नेपालमा दुई चरित्रका राजतन्त्र देखिए। पहिलो, तत्कालीन राजा महेन्द्र शाहले प्रधानमन्त्री बीपी कोइरालामाथि कु गरेकोदेखि 2046 को जनआन्दोलनसम्म। यही सिलसिलामा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 18 असोज 2059 र 2061 माघ 19 लादेको प्रतिगमन पछिको अवधिलाई जोड्न सकिन्छ। अर्थात् 2017 देखि 2046 सम्मको अवधि र 2059-61 देखि 2063 सम्मको अवधि। दोस्रो, 2046 को जनआन्दोलनको सफलतापछि जारी 2047 को संविधानले सुनिश्चित गरेको राजतन्त्रको चरित्र, जुन मूलतः तत्कालीन राजा वीरेन्द्रको मृत्यु अघिसम्म कायम रह्यो। राजतन्त्र फर्काउने हो भने यी दुई मध्ये कुन चरित्रको फर्काउने? पहिलो चरित्रको राजतन्त्र हुँदा अवस्था कस्तो थियो, त्यो विषयको सम्झना गरियो भने त्यही खालको राजतन्त्र पुनः फर्काउने कि नफर्काउने भन्नेमा निष्कर्षमा पुग्न सजिलो हुन्छ। महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रले अभ्यास गरेको सक्रिय राजतन्त्रमा के हुन्थ्यो? यस विषयमा धेरै कोणबाट चर्चा गर्न सकिन्छ। छोटकरीमा भन्दा राजाको नेतृत्वमा शासन हुन्थ्यो। उनले चाहेका व्यक्तिहरू प्रधानमन्त्री र मन्त्री बन्थे। अनिर्वाचितको समूहले सम्पूर्ण राज्य सञ्चालन गर्थ्यो। उनीहरू जनताप्रति उत्तरदायी हुनु पर्दैन थियो। जनताको मत र चाहनाको अर्थ थिएन। देश जनताको सामूहिक प्रयत्न र विवेकद्वारा होइन, राजाको मुडद्वारा सञ्चालित हुन्थ्यो। राजनीतिक नेताहरूसँग जेलमा बस्नु वा निर्वासनमा जानु वा मारिनु मात्रै विकल्प रहन्थ्यो। जनतामाथि अनेक खालका घोषित र अघोषित बन्देज थिए। समाज पुरापुर बन्द खालको थियो। महेन्द्र पालाको कुरै छोडौ, ज्ञानेन्द्रले समेत सञ्चार माध्यममा सेना पठाएको, एफएमहरूलाई समाचार पढ्न नदिएको र इन्टरनेट बन्द गरेको त खासै पुरानो घटना होइन। निरङ्कुश शासन सञ्चालनका लागि राजाहरू अब्बल थिए। आजको बिन्दुमा उभिएर त्यति बेलाको सम्पूर्ण उकुस मुकुसलाई जस्ताको तस्तै प्रस्तुत गर्न सकिँदैन। तर सम्झौँ, कुनै दिन बिहान उठ्दा इन्टरनेट नहोस्, सामाजिक सञ्जालहरू बन्द हुन्, टेलिफोन अवरुद्ध होस्, घर बाहिर निस्कदा सडकमा सेनाको बाहुल्य होस्, के भएको हो भनेर भनिदिने कोही नहोस्, एफएमहरूले समाचार भन्न छाडेका हुन्, चिने जानेका राजनीतिक नेताहरू जेलमा थुनिएका हुन्। राजाले चाहेका तर जनताबाट कहिले निर्वाचित नभएका कोही व्यक्ति कहीँ कतैबाट आएर फुत्त प्रधानमन्त्री वा राजाको मुख्य सहयोगी पदमा नियुक्त भएको होस्। तपाईलाई यस्तो अवस्थाको विरोध गर्न मन लाग्यो, तर कसरी गर्ने, कुन माध्यम प्रयोग गर्ने? तपाईले देशमा गलत भयो है भनेर 5-7 साथीहरूलाई जम्मा पारेर भन्नुभयो। त्यही आधारमा तपाईलाई प्रहरी कहाँ तारिख दिन जानुपर्ने होस्। गाथ गादै ताकेको अभियोग लाग्यो, कतिपय साथीभाइ मारिने भए। तपाईलाई एक दिनकै विषय सम्झेर हैरानी भइसकेको हुन सक्छ। अब सोच्नुहोस् त, तपाईँ जस्ता लाखौं सचेत मान्छेहरू, समग्र समाज नै वर्षौं वर्ष यस्तो उकुस मुकुसमा गुज्रिनु पर्यो भने के होला? के त्यस्तो बन्द समाज अन्य खुला समाज जस्तो सृजनशील हुन सम्भव छ? त्यस्तो समाजले प्रगति गर्न सम्भव छ? सृजनशीलता र प्रगति त्यस्तो समाजको प्राथमिकता हुन्छ? आजकाल गणतन्त्रको हक उपयोग गरेर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न पाइन्छ। गणतन्त्र मुर्दाबाद भनेर सडकमा नारा लगाउन पाइन्छ, सामाजिक सञ्जालमा पोस्ट गर्न पाइन्छ। तर राजाको सक्रिय शासनमा त व्यवस्था र संविधानको विरोध गर्न सजिलो थियो। त्यसका लागि भूमिगत नै हुनुपर्थ्यो। सम्पूर्ण खतरा वहन गर्न सक्ने आँट हुनुपर्थ्यो। अहिले स्वतन्त्रता छ, त्यसैले हाम्रो बहसको विषय व्यक्तिगत विकासदेखि मुलुकको समृद्धि, सुशासन र अन्तर्राष्ट्रिय पहिचान निर्माण लगायतमा छ। यति बेला हामी सहजै प्राप्त स्वतन्त्रतालाई महत्त्वपूर्ण उपलब्धिको रूपमा सोच्न सकेका छैनौँ।
जब निरङ्कुशता भोग्नुपर्छ त्यति बेला हाम्रो ध्येय नै स्वतन्त्रता हुन्छ। माथि उल्लेखित अन्य विषय त दोस्रो प्राथमिकतामा पर्छन्। यसलाई यसरी बुझाउन यत्तिकै बसिरहँदा हामीलाई अक्सिजनको महत्त्व बोध हुँदैन, तर जब कम मात्रै अक्सिजन भएको कोठाभित्र निसासिन्छौँ र सास फेर्न कठिन हुन्छ त्यति बेला अक्सिजनको महत्त्व हुन्छ। सक्रिय राजतन्त्रले हरेक क्षेत्रको विकासमा पुर्याउने अवरोध, जनताप्रति अनुत्तरदायी र सीमित मान्छेको रजगज, रणनीतिक रूपमा वर्चस्वशाली समुदायको भाषा, संस्कृति र प्रचलनको मूल प्रवाहीकरण तथा अन्य समुदायप्रति परायकरणको सिलसिलाले समग्र देशकै प्रगतिको सम्भावनालाई खुम्च्याउँदै जान्छ। पञ्चायतकालमा एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देश भन्ने शैलीको शासन व्यवस्थाले कसरी सीमित बाहेक अन्य समुदायलाई परायकरण गरेको थियो भन्ने विषयमा प्रशस्तै पढ्न र सुन्न पाइन्छ। आखिर त्यही क्षतिपूर्तिका लागि त पछिल्लो समय समावेशीकरणको मुद्दा जोडतोडका साथ उठ्यो। राजा त निर्वाचन मार्फत चुनिँदैनन्, जनताबाट निर्वाचित हुनु नपर्ने तर वर्षौंसम्म शासन गर्न सक्ने प्रणाली त निरङ्कुशता हो। यो समयमा निरङ्कुश प्रणाली न त जनताको निम्ति स्वीकार्य हुन सक्छ, न त विश्वका अन्य लोकतान्त्रिक र आधुनिक शासन प्रणालीबाट समर्थन पाउन सक्छ। यति बेला सक्रिय राजतन्त्रको वकालत गर्नु भनेको उडिरहेको सुगाले आफै पिजडामा थुनिन रहर गर्नु जस्तै हो। अझ एकपटक बडो मुस्किलले पिजडाबाट फुत्किएको सुगाले पुनः पिजडामै पस्न खोज्नु त मूर्खता नै हो। नेपाली जनताले अरू काम छाडेर राजतन्त्र फिर्ता ल्याई आफूलाई मूर्ख साबित गराउलान् र जनताका निम्ति नेपालका राजा र राजसंस्था बलले नचिनेको बाघ हुन् र त्यसैले यति बेला सुखले दुःख खोज्यो, दुःखले काल भन्ने उखान किन चरितार्थ गराउनु छ र? अब लागौं दोस्रो चरित्रको राजतन्त्रतर्फ। संवैधानिक राजतन्त्र वा सेरोमोनियल राजतन्त्र भनिने अधिकारविहीन संस्थाको 2017 सालमा महेन्द्रले को गरेपछि सुरु भएको पञ्चायती शासन व्यवस्थालाई 2046 सालको जनआन्दोलनले अन्त्य गरिदियो। त्यसपछि जारी 2047 सालको संविधानमा संवैधानिक राजतन्त्रको व्यवस्था गरियो। खासमा 30 वर्ष निरङ्कुशता लादेको संस्थालाई जनताले सुध्रिने अन्तिम मौका दिए। त्यसो त उहिले भागिसकेका राजालाई पुनः मुलुकमा भित्र्याएर जनताले सम्मान दिएकै हुन् नि त। नत्र त 104 वर्षसम्म मृतप्राय राजसंस्थाले सजीव हुने मौकै पाउने थिएन। त्यो पनि छाडौँ, राजा त्रिभुवनकै घोषणामा निहित गणतन्त्रात्मक विधान बन्न सकेको भए महेन्द्रको निरङ्कुशता भोग्नै पर्ने थिएन। त्यसपछिका अनेक अवसर र घातका कुरै छोडौँ, संक्षेपमा जनताका अनेक गुणमाथि तत्कालीन राजाहरूले बैगुण गरेका छन्। तैपनि मूलधारका पार्टीहरूले राजसंस्थाको मोह त्याग्न सकेका थिएनन्, तर जनचाहनाले उनीहरूलाई लताड्दै गणतान्त्रिक बनायो। 2046 को जनआन्दोलनपछि राजसंस्थाले आफूलाई प्राप्त सुध्रिने अन्तिम अवसरको दुरुपयोग गर्न थाल्यो। निरङ्कुशता थोपर्न अभ्यस्त सो संस्थाले फेरि त्यसकै लागि प्रयत्न गर्न थाल्यो। तैपनि तत्कालीन राजा वीरेन्द्रको निधन हुनु अघिसम्म खासै देखिने गरी ठूलो घटना भने भएन। जब 2058 जेठमा ज्ञानेन्द्र शाह राजा भए, उनले अर्को साल 2058 असोज 18 नै पिता महेन्द्रको पश्चात पछ्याए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम करार गर्दै पदमुक्त गरेर आफ्नो स्वेच्छाचारितामा प्रधानमन्त्री नियुक्त गर्न थाले। 2061 माघ 19 मा त प्रधानमन्त्री देउवालाई पुनः पदमुक्त गर्दै ज्ञानेन्द्र शाहले आफै शासन सञ्चालनका लागि अघि सरे। त्यसपछि निरङ्कुश शासन लादे। संविधानको अपेक्षा थियो राजाले दलहरूलाई नै शासन गर्न देऊन्, दलहरूलाई पुरस्कार र दण्ड दिने नागरिकको अधिकारको सम्मान गरून्, राजा चाहिँ राजा नै भएर बसुन्। तर तत्कालीन राजा ज्ञानेन्द्रलाई प्रधानमन्त्री फेर्नलाई रहर लाग्यो, त्यो पनि बाधा अड्काउ फुकाउने अधिकारको दुरुपयोग मार्फत। आफ्नै नेतृत्वमा सरकार बनाएर शासन गर्न मन लाग्यो। श्रीलङ्काबाट पञ्च झिकाएर जबरजस्ती जनताको शासक बनाउन मन लाग्यो। जनतामाथि बन्दुकको शासन सुरु गर्न मन लाग्यो। निषेधाज्ञा र निषेधित क्षेत्र फैलाउन मन लाग्यो। जनतामाथि अनावश्यक खानतलासी लिन मन लाग्यो। उनलाई 2047 सालको संविधानको धारा 127 को बिड समातेर सम्पूर्ण संविधानलाई नै चपाउन मन लाग्यो। अनि पो हो जनता र जनताको प्रतिनिधित्व गर्ने दलहरूको मन फेरिएको, राजतन्त्र चाहिँदैन भन्ने निष्कर्षमा पुगेको। नेपालको राजसंस्था संवैधानिक दायरामा बस्न मान्दैन। नेपालमा राजसंस्था र लोकतन्त्र सँगै जान सक्दैनन् भन्न सकिने पर्याप्त आधार छन्। मानौ न अहिले संवैधानिक सीमामा बस्ने भनेर वाचा बन्धन गराएर राजतन्त्र फिर्ता गरियो भने पनि केही वर्षमै उसको रगतमा रहेको निरङ्कुशता सलबलाउन थालिहाल्छ। कहीँ न कहीँबाट लोकतन्त्रमाथि झम्टिहाल्छ अनि फेरि आन्दोलन गर्नु। लो फर्काइएको राजसंस्था सेरोमोनियल भूमिकामै रहने भयो। उसले सरकार र संसदभन्दा माथिको सुपर पावरको भूमिका निर्वाह नगर्ने रे।
संसदको काममा दखल नदिने रे, खाली सरकार र संसदका कामलाई प्रमाणीकरण मात्रै गर्ने रे, अर्थात् देखावटी संस्थाको रूपमा यो संस्था फर्किने रे। त्यस्तो देखावटी संस्था जसले कुनै भूमिका निर्वाह नै गर्दैन वा गर्न सक्दैन भने त्यस्तो संस्था किन चाहियो? केही गर्न नपाउने वा नसक्ने संस्था ल्याएर नेपालको समस्या समाधान कसरी हुन्छ? एक थरी भन्छन् मुलुक जोगाउने अन्तिम अभिभावक संस्थाको रूपमा राजतन्त्र चाहिन्छ। यो जनताको शक्तिलाई हियाएर गरिएको तर्क हो, किनकि यो समयमा जनताले जोगाउन नसकेको देश कुनै राजाले पनि जोगाउन सक्दैनन्। 3 करोड जनतासँग भन्दा एकजना राजा र उनका सीमित परिवारसँग त्यस्तो के अन्तिम अस्त्र हुन्छ र देश जोगिन्छ? राजाको अन्तिम अस्त्रले देश जोगिन्थ्यो भने सिक्किम जोगिँदैन्थ्यो होला। दल र तिनका नेतालाई देखाएर अर्का थरी भन्छन् 100वटा राजा भन्दा त एउटै राजा हुनु ठिक। जब राजा हुँदा पनि दलहरू पनि हुन्छन्, उनीहरूले नै शासन गर्ने हो भने ती 100वटा राजा त त्यति बेला पनि हुन्छ। संवैधानिक वा सेरोमोनियल राज संस्था फर्काइए पनि शासन गर्ने त फेरि पनि दलहरूले नै हो। एउटा दलको ठाउँमा अर्को हुन सक्लान्, तर जनताबाट अनुमोदन भएर शासनको वैधानिक अधिकार बोक्ने दलहरू त हुन्छ नि। राजाले त त्यति बेला पनि लालमोहर लगाउने न हो। 2056 सालतिर फर्केर हेरौँ, त्यति बेला नेपालमा राज संस्था थियो। त्यस वर्ष भएको निर्वाचनमा काङ्ग्रेसले प्रतिनिधि सभामा बहुमत पाएको थियो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनेका थिए। उनले पार्टीबाट मन्त्रीहरू बनाएर सरकार चलाए। चैतमा सरकार परिवर्तन भयो। गिरिजाप्रसाद कोइराला नयाँ प्रधानमन्त्री बने। पुनः राज संस्था फर्कियो भने दलहरू कहाँ जान्छन्? त्यति बेला जस्तै चुनाव होला, भट्टराई वा कोइराला जस्तै अर्को कोही प्रधानमन्त्री बन्ला, काङ्ग्रेसको सट्टामा अर्को कसैले बहुमत ल्याउन पनि सक्ला, तर अन्ततः दलबाटै प्रधानमन्त्री बन्छन्, दलकै शासन हुन्छ। जम्माजम्मी अहिलेको राष्ट्रपतिको ठाउँमा राजा हुने होइन र अनि त्यसरी राजा राख्ने बित्तिकै कुन चमत्कार हुन्छ र नेपालको कायापलट सुरु हुन्छ? कहाँबाट पैसा बर्सिन्छ र तमाम ऋणीहरू ऋणमुक्त हुन्छन्? वर्षौं नबनेका सडक रातारात कसरी बन्छन्? कसरी रातारात स्वदेशमा रोजगारी सिर्जना हुन्छ र विदेश जानेको लर्को रोकिन्छ? महँगी कसरी घट्ला? कालाबजारी कसरी रोकिएला? सार्वजनिक शिक्षा, स्वास्थ्य, यातायातको समस्या कसरी समाधान होला? भ्रष्टाचार कसरी नियन्त्रण होला? यी सबै समस्या राजा हुँदा थिएनन् र 2065मा राजतन्त्र फाल्नुभन्दा अघि यहाँ सुख सहेल थियो। नेपालीले राजतन्त्रले दिएको सुख सहन नसकेर त्यो संस्थालाई फाल्नु परेको हो। जुन संस्थाको स्वभाव नै जनतामाथि निरङ्कुशता लाद्नेछ, संवैधानिक हुँदा सक्रिय हुने बाटो खोज्नेछ, जुन संस्थालाई सुधारको अवसर दिए तापनि दुरुपयोग गर्यो र आफू नसुध्रिने प्रश्न पार्यो, त्यस्तो संस्था फर्किए पनि नेपालमा चमत्कार हुने कुनै आधार छैन। त्यस्तो संस्था चाहिएको किन हो? लोकतन्त्रमा पनि नागरिकका सम्पूर्ण अपेक्षा पूरा भएका छैनन्, तर राजाको सक्रिय शासन अवधिमा भन्दा त राम्रै भइरहेको छ। कतिपय ठाउँमा कमजोरी भएका छन्, कमजोरी सुधार पनि त भएको छ। लोकतन्त्रमा त सुधार सम्भव छ। नागरिकले सरकार र राष्ट्रपतिका निर्णयमाथि प्रश्न उठाउन सक्छन्, कमजोरी औल्याएर दबाब दिन सक्छन्। जनताले आफ्नो मत दिने बेला प्रयोग गर्ने विवेकलाई थप जिम्मेवार बनाउन थाल्ने बित्तिकै लोकतन्त्रका कयौं समस्याहरू समाधान हुन थाल्छन्। हुँदै आएका पनि छन्। उनीहरूलाई जनताले जुनसुकै बेला पाठ पढाउन सक्छन्। विगतमा पटक पटक त्यस्तो भएको छ। तर राजतन्त्रमा सुधार सम्भव नै थिएन जति बेला राजतन्त्र थियो। त्यति बेला उसलाई संवैधानिक दायरामा बस्न अनुरोध नभएको होइन, चेतावनी नदिएको होइन, कमजोरी सुधार गर भनेर नभनिएको होइन, तर सेनाको आडमा प्राप्त शक्ति मार्फत उसले जनतामाथि नै निरङ्कुशता लाद्यो। जुन संस्थाले नेपाली समाजमा निहित विविधताको प्रतिनिधित्व गर्न सक्दैन, जोसँग समाजलाई अगाडि बढाउने कुनै सूत्र छैन, त्यस्तो संस्थाको के काम? मुख्यतः जनताले राजालाई पटक पटक अवसर दिन सक्छन्, तर पटक पटक पाठ पढाउन सक्दैनन्, किनकि मान्यता नै छ राजाले गल्ती गर्दैनन्। राजाले जब गल्ती गर्छन् उनी राजा रहँदैनन्, सधैँका लागि रहँदैनन्। ज्ञानेन्द्रको हकमा भएको त्यही हो।